कक्षा बाह्रको परीक्षाको उत्तर पुस्तिका परीक्षण कहाँ हुन्छ धेरै विद्यार्थीहरूले प्रश्न गर्नुभएको थियो हामीले यसै प्रश्नलाई बोर्डका अध्यक्ष प्रा डाक्टर चन्द्रमणि पौडेललाई सोधेका थियौँ र उहाँले के भन्नुभयो त आज म यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला दर्शकबिन्द नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल जेबिडी च्यानलको साथमा म छु दिपक केसी यस वर्षको कक्षा बाह्रको परीक्षा होम सेन्टर मार्फत हुनेछ धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न गर्नुभएको थियो सर उत्तर पुस्तिका कहाँ परीक्षण हुन्छ राष्ट्रिय परीक्षा बोर्ड वा कलेजमै यसै प्रश्नलाई लिएर हामीले बोर्डका अध्यक्ष प्राडाटर चन्द्रमणि पौडेल सरसँग कुराकानी गरेका थियौँ उहाँको आवाजलाई भिडियोमा हामीले विभिन्न समस्याका का कारण युट्युबको आफ्नै रुल्स भएका कारणले यहाँ राख्न सकेनौँ यसको लागि हामी क्षमा चाहन्छौँ उहाँले भन्नुभयो कक्षा बाह्रको परीक्षाको उत्तर पुस्तिका सम्बन्धित कलेजमै परीक्षण हुन्छ हामीले उत्तर पुस्तिका भेरिफिकेसनको लागि उक्त कलेजको बन्डल मार्फत एक दुईवटा उत्तर पुस्तिका हेर्नेछौँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको परीक्षा जुन कलेजमा भएको थियो सोही कलेजमा नै पेपरहरू परीक्षण हुनेछन् न उत्तर पुस्तिका परीक्षण हुनेछ र राष्ट्रिय परीक्षा बोर्डमा उक्त कलेजका अब हुन्छ नि तपाईँहरूको कलेजको टोटल पेपरहरू मध्येबाट राष्ट्रिय परीक्षा बोर्डले भेरिफिकेसनको लागि राम्रोसँग जाँच भएको छ कि छैन त्यसबाट एक दुईवटा पेपरहरू हेरिनेछ उत्तर पुस्तिका हेरिनेछ र उक्त उत्तर पुस्तिकामा शङ्का लागेमा अन्य उत्तर पुस्तिका पनि चेक गर्नेछ राष्ट्रिय परीक्षा बोर्डले अन्यथा शङ्का नलागेमा एक दुईवटा पेपर हेरेर राष्ट्रिय परीक्षा बोर्डले तपाईँको कलेजको नतिजा प्रमाणीकरण गरी नतिजा प्रकाशन गर्नेछ र म अब अन्त्यमा जाँदा जाँदै विद्यार्थीहरूलाई एउटा अनुरोध पनि गर्न चाहे कलेजले आफ्नो विद्यार्थीहरूले अलिकति भए पनि राम्रो गरून् भनेर रा परीक्षा हलभित्र लुज गरिदिन सक्लान् तर त्यसको फाइदा उठाएर परीक्षा हललाई तपाईँले टिकटक सुटिङ हल नबनाइदिनु होला गत वर्ष धेरै विद्यार्थीहरूले यस्तो कार्यहरू गर्नुभएको थियो तपाईँको कलेजको सरहरूले अलिकति लुज भयो भने तपाईँहरूले यस्ता कार्यहरू नगर्नु होला तपाईँको इज्जतको सवाल हुन्छ र तपाईँको कलेजको पनि इज्जतको सवाल हुन्छ मलाई आशा छ तपाईँहरूले यस्ता कार्यहरू गर्नुहुने छैन र परीक्षालाई शान्त मर्यादित ढङ्गले सञ्चालन गर्नमा तपाईँहरूले सहयोग गर्नुहुनेछ आई होप सबैजनालाई बेस्ट विसेस भन्छौँ र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक ला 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 कमेन्ट सेयर गर्न नबिर्सिनु होला तपाईँका कक्षा बाह्रको परीक्षा सम्बन्धी केही प्रश्न भए हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ म तपाईँका कमेन्टहरूलाई सकेसम्म रिप्लाई गर्ने प्रयास गर्नेछु हवस् त